नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ कार्यक्रम युनिभर्सल क्लिनिकमा। युनिभर्सलको क्लिनिक लिएर हामी तपाईँको घर घरमा आउने गर्छौँ युनिभर्सल टेलिभिजन एचडीबाट। युनिभर्सल क्लिनिक प्रत्येक बुधबार तपाईँले बेलुकी 6 बजे हेर्न सक्नुहुन्छ र यसै क्रममा आज भने हाम्रो साथमा उपस्थित हुनुभएको छ नेपाल फार्मेसी सङ्घका अध्यक्ष हुनुहुन्छ आज हाम्रो साथमा अमृत खनाल। उहाँसँग हामी नीतिगत र केही जनसरकारका प्रश्नहरू राख्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सर। नमस्कार, स्वागत छ हजुरलाई। धन्यवाद। सन्चै हुनुहुन्थ्यो? एकदम ठिक छ। र यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। र अब कार्यक्रमको सुरुवात मैले साधारण तरिकाले तपाईँको सङ्घ संस्थाको बारेमा बुझ्ने तरिकाले प्रश्न राखेँ है त। फार्मेसी सङ्घहरू धेरैवटा जिल्लामा स्थापना भएको देखेँ मैले, होइन? अस्ति भर्खरै तपाईँले रूपन्देहीदेखि लिएर गएर जुम्लामा पनि उद्घाटन गर्नुभयो भनेर देखिरहेको छु। विशेषतः तपाईँहरूको भूमिका चाहिँ के हुन्छ सर? अब यसमा हामी चाहिँ एज अ केन्द्रीय बडीको हिसाबमा छौँ, होइन? यसको हाम्रो भूमिका भनेको हामी यो सङ्घमा पहिला कस्तो मान्छेहरू हुन्छन् भन्ने बुझ्न जरुरी छ सबैले, होइन? यसमा चाहिँ के छ भने कम्तीमा पनि नेपालमा नेपाल सरकारले मान्यता दिएको इन्स्टिच्युटबाट 3 वर्षको फार्मेसी विषयमा अध्ययन गरेका, कम्तीमा नै 3 वर्ष फार्मेसी विषयमा अध्ययन गरेकादेखि लिएर यो विषयमा फार्मेसी विषयमा पिएचडी गरेकासम्म यसको चाहिँ मेम्बर हुन पाउँछन्, होइन? यसको सदस्य हुन पाउँछन्। त्यसको लागि योग्यता सदस्य हुने योग्य हुन्छ उनीहरू। उहाँहरू चाहिँ नेपाल फार्मेसी परिषदमा दर्ता भएको हुनुपर्छ हाम्रो सदस्यहरू चाहिँ, होइन? यो नितान्त एकदम गैर नाफामूलक प्रोफेसनल सङ्गठन हो। यसले विगतको कोभिडमा यहाँहरू जस्तै मिडिया कर्मीहरूले पनि धेरैले त्यतिखेर पनि छाप्नुभयो, योभन्दा अघिल्लो कोभिडमा मान्छेहरूको धेरै मृत्यु नभए पनि धेरै डर भएको स्थितिमा औषधि किन्न बाहिर ननिस्किँदा हामीले विभिन्न जिल्लाको हाम्रो दाङको सल्यानको साथीहरूले घर घरमा समेत पुर्याइदिएर धेरै नै राम्रो सराहनीय कार्य गरेको हुनाले त्यहाँका स्थानीय सरकारहरूले उहाँहरूलाई चाहिँ एकदम प्रोग्रामहरूमा थ्याङ्क्स भोट पनि गर्नुभएको थियो, होइन? अब हामीले गर्ने भनेको यसमा भनेको के भने हामी जस्तै प्रोफेसनलहरूलाई यहाँबाट यो भनेको नितान्त व्यवहारिक शिक्षा हो। हामीले जे पढ्छौँ त्यो ठ्याक्कै व्यवहारमा उतार्ने किसिमको शिक्षा हो, होइन? अनि यो फेरि के छ त भने पेसेन्ट पार्टीसँग बिरामीको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय छ, होइन? यो भएको हुनाले हामीले के गर्छौँ भने पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई, अब हाम्रै मेम्बर साथीहरू, म आफै पनि एकाडेमिकमा पनि इन्भल्भ छु, होइन? हामीले पढ्ने बेलामा पनि सिलेबसको कुरा एक ठाउँमा छ, सिलेबस बाहेक व्यवहारिक कुरालाई पनि हामीले जोड दिएका हुन्छौँ। र हामीले अब भर्खरै एउटा प्लानिङ गर्दैछौँ, स्टुडेन्ट चाहिँ कमिटी हामी मार्फत यसरी काम गर्छौँ भनेर उहाँहरूलाई चाहिँ अब कहाँ इन्टर्न गराउने, कसरी गराउने भन्ने कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सिकाउने गर्छौँ। र व्यावसायिक हिसाबमा जाँदाखेरि उहाँहरूको व्यावसायिक सुरक्षा पढिसकेपछि हामीले के गर्न सक्छौँ र आम जनमानसको चाहिँ स्वास्थ्यमा हामीले कस्तो किसिमको चाहिँ राय सुझाव सल्लाह दिएर भनेको आफ्नो पेसागत हिसाबमा के दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले त्यसरी इस्टाब्लिस गर्नु। भनेपछि यो सङ्घको भिजन चाहिँ अलराउन्ड यति नै छ, होइन? जति पनि मान्छेहरू हुनुहुन्छ, फार्मेसिस्टहरू हुनुहुन्छ, दक्ष मान्छेहरू नै फार्मेसीमा चाहियो अथवा हुन्छ नि त्यही व्यवहार त जसरी पढ्नुभयो त्यही व्यवहारमा उतार्नु पर्यो। यो कुरामा चाहिँ कतिपय ठाउँमा चुकेको पनि देखिरहेको छु, यो कुरामा म पछि आउँछु, होइन? तर फेरि पनि मैले अर्को एउटा प्रश्न यहाँलाई के राखेँ भने फार्मेसी जनशक्ति नेपालमा कति छन् सर? अब ठ्याक्कै यति भन्दा पनि लगभग हामी चाहिँ नि हामी कहाँ 2 किसिमको जनशक्ति छ। एउटा पिसिएल गरेको, डिप्लोमा तह गरेको, जुन एसएलसी पछि 3 वर्षको सिटिभिटीबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ 3 वर्षको कोर्स गरेको हुन्छ, होइन? अर्को भनेको चाहिँ +2 अथवा तिनै डिप्लोमा गरेकाहरू चाहिँ ब्याचलर लेभलको डिग्री गर्ने हुन्छ, होइन? 2 किसिमले परिषदमा चाहिँ 2 किसिमले दर्ता हुन्छ, है? एउटा चाहिँ डिप्लोमा एसिस्टेन्ट फार्मासिस्ट भनेर हुन्छ, एसएससी सकिने बित्तिकै भयो, होइन? यो दुइटै गरेर लगभग 15-16 हजारको हारिमा छौँ हामी। त्यो त्यतिको जनशक्तिले यो नेपालमा भएको जति पनि फार्मेसी छ त्यसको लागि पुग्ने मान्छे जनशक्ति उत्पादन भएको छ त? जनशक्ति उत्पादन यस्तो छ, अब अहिले हामी कहाँ त्यसका अलावा हिजो यो फार्मेसी कोर्स भनेको हाम्रोमा यो सिटिभिटीले चलाउन लागेको धेरै भएको छैन, 2062 सालदेखि सुरु गरेको हो, होइन? यहाँभन्दा अगाडि पनि त यहाँका मान्छेहरू बिरामी हुन्थे, औषधि त खान्थे, होइन? त्यसको लागि चाहिँ के थियो भने सामान्य 2 दिनको 10 घन्टा के अरे 1 महिनाको 72 घन्टाको तालिम दिएर एउटा चाहिँ नि ओरिएन्टेसन भन्ने चाहिँ नि सामान्य जसले अङ्ग्रेजी पढ्न जान्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ नि तालिम दिएर उहाँहरूलाई चाहिँ नि एउटा चाहिँ नि औषधि व्यवस्था विभागबाट एउटा प्रमाणपत्र औषधि बेचबिखन गर्नको लागि प्रमाणपत्र दिएर त्यसरी चलाएको स्थिति छ, होइन? उहाँहरू पनि लगभग मलाई जहाँसम्म लाग्छ 18-20 हजारजना चाहिँ जनशक्ति त्यहाँनिर हुनुहुन्छ।
उहाँहरूको 18-20 हजार जना अनि हामी चाहिँ अहिले 15-16 हजारमा पुगिसकेको स्थिति छ होइन. यसरी गर्दाखेरि अहिलेको जनशक्तिले नपुग्दैन भन्ने चाहिँ छँदै छैन. किन छैन भने यसको लागि मसँग के म चाहिँ तपाईँको यो मिडिया मार्फत मैले के चाहिँ नि अब विभिन्न सरकारहरू हाम्रो तिनै तहका सरकारको कानमा चाहिँ के कुरा पुर्याउन चाहन्छु भने हामीसँग अहिले लगभग ब्याचलर पढाइ हुने कलेज 22-25 वटा ब्याचलर पढाइ हुने कलेज 26 वटा ब्याचलर पढाइ हुने कलेज छ होइन, जहाँ चाहिँ ब्याचलर डिग्री मात्रै हुन्छ भने लगभग 40-42 वटा चाहिँ पिसिएल लेभलको पढाइ हुने कलेज छ. यसमा हरेक 10:1 स्टुडेन्टलाई नेपाल सरकारले स्कलरसिपमा पढाएको स्थिति छ. यसो गर्दाखेरि झन्डै प्रति वर्ष 200 भन्दा बढी फ्रीमा पढेका विद्यार्थी निस्किँदैछन्. यी विद्यार्थीले हामीले काम गर्ने ठाउँ कहाँ हो भनेर ठाउँ नपाइरहेको स्थिति छ. भन्न खोजेको ठाउँ जति पनि छ तर के छ त भने रामेले गर्नुपर्ने काम श्यामेलाई गीतालाई ल्याएर गराइएको छ. तर अब यस्तो हो नि त सर, समय अनुसारको परिवर्तन भयो. दक्ष मान्छे राख्नुपर्छ मान्छौँ. अब कसलाई चाहिँ दक्ष मान्ने त, 20 वर्षदेखि एउटा मेडिकल चलाएर एक्सपिरियन्स लिएको, अब एजुकेसन अहिलेको अनुसारको उहाँहरूसँग सर्टिफिकेट नहोला तर पनि उहाँहरूसँग एक्सपिरियन्स त छ नि त. त्यो अनुसारले चाहिँ अब 20 वर्ष पहिला हुनुभएको, अहिले त यहाँ एजुकेसन पाउने 16 हजार भन्दा त 20 हजार बढी भयो नि त पुराना मान्छेहरू. यसमा पनि दक्ष र अदक्षको कुरा भनेको हामीलाई के केलाई हामीले चाहिँ नि त्यसलाई मापन गर्ने वर्ल्ड वाइडको ट्रेन हेर्नु पर्यो. अहिलेको वैज्ञानिक तौरले तपाईँ आफै सोच्नुहोस्, 3 महिना कसैले तालिम लिएछ अथवा 1 महिना तालिम लिएको मान्छेलाई ज्ञान हुन्छ कि कम्तीमा नि 3 वर्ष पढेकोलाई हुन्छ अथवा त्यसपछिको 4 वर्ष पढेकोलाई ज्ञान हुन्छ. तपाईँ आफै जाँदाखेरि कसलाई प्रिफर गर्नुहुन्छ? नहुनुभन्दा कानु मामा जाति हिजो हुँदै नभएको बेलामा उहाँहरूले गर्नुभएको, उहाँहरूले दिएको औषधि खाएर हामी यहाँ यो स्थितिसम्म छौँ. तर अनुभवलाई नै सर्वोपरि मान्ने त त्यसलाई थ्योरीसँग जोड्नुपर्छ कि पर्दैन? त्यसपछिको चाहिँ नि अप्ठ्याराहरू के छन् भन्ने कुराहरूको त सम्पूर्ण कुराहरू उहाँहरूले त्यो कुराहरूको ज्ञान त पाउनु भएको हुँदैन होइन. त्यसो भएको हुनाले दक्ष कसलाई भन्ने कुरा त त्यो डिग्रीलाई अथवा विज्ञानलाई एकातिर पछ्यायौँ भने मात्रै हामीले अब यहाँनिर चाहिँ एपेन्डिसाइटिस भयो भने झारफुक गरेर निको पार्न जाने कि डाक्टरकोमा जाने भन्ने जस्तो विषयमा देखिन्छ. तर विस्थापित गरेको जस्तो हुँदैन र भनेको होइन, विस्थापित गर्दै नगर्ने उहाँहरूलाई किन विस्थापित गर्ने? हाम्रो कन्सर्न चाहिँ के हो भने उहाँहरूलाई विस्थापित पनि गर्ने होइन. उहाँहरू जुन हिजोको दिनदेखि आजसम्म जोड्दाखेरि लगभग 18-20 हजारको हारिमा छौँ भन्ने छ, एक्चुअल डाटा दिन नसकिने. तर त्यसमा पनि 5-7 हजार मान्छेले त पिण्ड खाइसकेको स्थिति छ. तर उहाँको के छ भने सन्ततिहरू जेनेरेसन टु जेनेरेसन एउटा मैले पढेँ, अब मेरो छोरालाई चाहिँ अटोमेटिक चाहिँ मेरो डिग्रीले चाहिँ काम गरेर दिने कि नदिने, हामीले दिनु हुँदैन भन्ने चाहिँ हाम्रो कन्सर्न हो क्या यहाँनिर चाहिँ होइन. हो त्यो कुरा चाहिँ हुनु भएन. अहिलेको हाम्रो जनशक्ति त जति पनि छ नेपालमा कति पपुलेसन बराबर कतिजना चाहिने सरकारी तथ्याङ्क हुनु पर्यो नि. हाम्रो हरेक चाहिने संरचना वडासम्ममा चाहिँ वडा क्लिनिकहरू पुगेको स्थिति छ, गभर्मेन्टको संरचनाबाट जिल्लामा जिल्ला अस्पतालहरू पुगेको स्थिति छ. यी सबै ठाउँमा यसरी नै स्कलर पढेर निस्केकालाई ल विज्ञापन गर्न सकेन अरे, तर स्कलरमा पढेकाले उहाँहरूलाई त फ्रीमा पढाएपछि काम लगाउनु पर्यो नि त. त्यो मात्रै नीतिमा चाहिँ कोर्डिनेसन गरेर युनिभर्सिटी र यो चाहिँ प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषद सिटिबिटीसँग कोर्डिनेसन गरेर ती जनशक्तिलाई मात्रै ठाउँ ठाउँमा लगायो भने सही ठाउँमा राइट प्लेसमा राइट मेनबाट सर्भिस पाउनलाई चाहिँ कसैले पनि छेक्न सक्दैन. र अर्को कुरा के पनि सुधारिन्छ भने जहाँनिर चाहिँ हामीले सुन्छौँ तपाईँहरूले मिडियाबाट पटक पटक भन्नुहुन्छ फलानु ठाउँमा त अहिले पनि सिटामोल पाएन रे, झाडा पखालाले चाहिँ औषधि पाएन होइन, तर अनि फेरि त्यही सँगसँगै एकातिर पाएन भनेर त यहाँहरूको न्युज हामीले सुन्न पाइन्छ, अर्कोतिर फेरि सँगसँगै यत्रो औषधि चाहिँ एक्सपायर गराएर खोलामा फालियो रे भनेर न्युज पनि यहाँहरूले नै सम्प्रेषण गर्नुहुन्छ. यसको एउटै कुरा के भएको भने जहाँनिर राइट मेन इन राइट प्लेस नभएको, जो मान्छेले जुन काम गर्नुपर्ने थियो त्यो काममा नलागेर कमिसनका खेलदेखि लिएर विभिन्न कारणले अरू मान्छेलाई त्यो ठाउँमा लाउनाले औषधि कहीँ पाएकै छैन, कहीँ चाहिँ त्यो औषधि खपत नभएर एक्सपायर भएर फाल्नु परेछ राज्यलाई. तपाईँहरू पनि यो सङ्घ संस्थामै हुनुहुन्छ होइन, अब तपाईँहरूले पनि स्वास्थ्यको हिसाबले स्वास्थ्यको क्षेत्रमा त तपाईँहरू पनि पोजिटिभ नै गरौँ भनेर अगाडि बढिराख्नु भएको छ. सरकारले पनि स्वास्थ्यकै विषयमा त त्यतिसम्मको नेगेटिभली नसोच्नु पर्ने हो जस्तो लाग्छ. तपाईँहरू बिच नै तालमेल किन हुँदैन? तपाईँहरू बिच नै कोर्डिनेसन नभए जस्तो देखिन्छ नि त. होइन, आम मानिसले हेर्दाखेरि त्यस्तो देखिन्छ. हामी चाहिँ के भन्छौँ भने सरकारमा
हाम्रो संयन्त्र कस्तो छ? अहिले पनि तपाईले हेर्नुभयो भने औषधि खरिद गर्ने औषधि बेच्ने ठाउँहरुमा अस्ति भर्खरै हामी चाहिँ नि एउटा भरतपुर अस्पतालको केसमा भनौ अर्को चाहिँ नि एस्ता अस्पतालहरु धेरै ठाउँमा छ जहाँ नि र कि औषधिको खरिद गरेर बिक्री गर्ने त्यो डिस्पेन्स गर्ने ठाउँमा त्यसलाई कसरी भण्डारण गर्ने भन्ने ठाउँहरुमा आपूर्तिहरुमा दरबन्दी हेर्नुभयो भने अहिले पनि गैर फार्मासिस्टलाई राखिरहेको स्थिति छ किनभने उहाँहरुलाई चाहिँ त्यो विषयमा उहाँहरुले चाहिँ गर्न सक्नुहुन्न भन्ने होइन तर उहाँहरुले त्यो भन्दा त्यही विषय पढेका मान्छेलाई राख्यो भने अझै एक्सलेन्ट रिजल्ट निस्किन्छ भन्ने हाम्रो कन्सर्न हो तर कतिपय कुरामा के सुनि राख्छौँ भने हामीले दरबन्दीहरू खाली किन जान्छन् भने डक्टरहरू हुम्ला जुम्ला जान मान्दैनन् डक्टरकै दरबन्दी पनि खाली भइरहेको हुन्छ भने फार्मासिस्ट पुग्ने जनशक्ति उत्पादन भएको छ नि बजारमा जो दुर्गममा गएर पनि काम गर्न सक्ने गरी मैले यहाँहरूकै यही लोकप्रिय टेलिभिजनबाट यो पनि उद्घोष गरेँ अस्ति मात्रै हाम्रो एक महिना पनि भएको छैन हाम्रा जनशक्ति दुर्गम भनेर मान्ने हामीले मुगुलाई दुर्गम मान्ने होइन मुगुमा गएर त हामीले नेपाल फार्मेसी सङ्घको जिल्ला समिति बनाएका छौँ जुम्लालाई हामीले दुर्गम मान्थ्यौँ हिजोका दिनसम्म जुम्लामा हाम्रो भव्य कार्यक्रम गरेर हाम्रो चाहिँ समिति बनाएका छौँ होइन यावत जिल्लामा त हाम्रो त्यहीँ पढेका फार्मासिस्टहरू त्यहीँ गोलबद्ध भइसक्यो भनेपछि मान्छेले काम नपाएर बसिरहेको स्थिति छ यहाँनिर त फ्रीमा पढाएको मैले अघि भने नि 10:1 विद्यार्थीलाई फ्री पढाइरहेको छ यी विद्यार्थीलाई त्यो ठाउँमा पठाउन सक्नु पऱ्यो नि नेपाल सरकारले अथवा त्यहाँको स्थानीय सरकारले कोर्डिनेसन गरेर लान सक्नु पऱ्यो यहाँनिर त के भइदियो भने यी सरकारी हरेक जुनसुकै सरकारमा बस्ने निकायले पनि कतिलाई केही पर्सेन्टलाई थाहा छैन होला केही पर्सेन्टलाई चाहिँ यहाँबाट त्यहाँसम्म पुर्याउँदा टेन्डर गर्ने टेन्डर गर्दा मेरो मान्छेलाई पार्ने यी च्यानल भत्किन्छ भनेर नबनाएको स्थिति छ पब्लिकको स्वास्थ्यको चाहिँ पूर्ण चाहिँ जिम्मेवार चिन्तित त कहाँ छन् त हामी त जनशक्ति हामीसँग मागोस् न हामी जहाँ पनि पठाउन तयार छौँ तर कतिपय ठाउँमा चाहिँ हामीले के पनि सुनिराख्नु भएको छ भने लाइसेन्सको लागि उहाँहरू नै लडिराख्नु भएको छ बाहिरबाट देख्दाखेरि चाहिँ तर लाइसेन्सलाई अलिकति अनाधिकृत पाराले भित्रभित्रै नै अलि इलिगल पाराले बेचेर उहाँहरूले नै त्यसरी नै अनाधिकृत पाराले लाइसेन्स बेचिराख्नु भएको छ भन्ने खालको आरोप पनि लाग्छ नि यहाँहरूलाई होइन एकदम सही हो तपाईँले उठाएको यसलाई त म नकार्दै नकार्दिनँ किन नकार्दै हामीले बेच्यौँ भन्दा पनि यो हेर्ने निकायको अहिले नेपाल सरकारको स्थानीय सरकार सञ्चालन ऐन हेर्नुभयो भने निता बकैदा त्यहाँ के लेखेको छ भने स्थानीय सरकारले पनि त्यहाँ अनुगमन नियमन गर्न सक्छ त्यहीँनिर कुनै औषधि पसल खोल्ने हो भने त्यहीँनिरको चाहिँ नि दर्ता गरे हुन्छ हामी चाहिँ नि अहिले हामीसँग भएको विद्यमान काठमाडौँ आउनु पर्दैन सपोज गोर्खाको मान्छे छ भने अहिलेसम्म काठमाडौँ आउनुपर्छ धादिङको मान्छे काठमाडौँ आउनुपर्छ धादिङले धादिङकै स्थानीय निकायमा गरे हुन्छ भनेर कानुनले लेखिदिएको छ तर परिपाटी के छ त भने हामीसँग भएको त्यहाँको सरकार चलाउनेहरूलाई यो कुरा थाहा छैन नेपाल फार्मेसी सङ्घ मात्र यस्तो एउटा प्रोफेसनल अर्गनाइजेसन हो जुनले विभिन्न नगरपालिका गाउँपालिकामा गएर केही ठाउँहरूमा हामीले इस्टाब्लिसमेन्ट गऱ्यौँ जस्तै नवलपुरको चाहिँ नि गैँडाकोट नगरपालिकामा दुईजना राख्यो त्यहाँनिर एउटा प्र्याक्टिस सुरु गर्दैछ होइन हाम्रो चाहिँ नि इटरी उपमहानगरको त्यतिखेरको द्वारिकालालले गर्नुभयो होइन थाहा नगरपालिकाले यता चाहिँ नि यो विभिन्न ठाउँमा जहाँ चाहिँ हामी पुग्न सक्यौँ ती ठाउँहरूमा इम्प्लिमेन्टेसन हुँदै आएको छ यदि यसो गरिदिने हो भने अघि तपाईँले उठाउनु भएको जुन कुराहरू छ त्यो कुराहरूलाई चाहिँ हामीले त्यही ठाउँबाट रोक दिन सक्छौँ कि अनि हामीले यो नियमन गर्ने निकाय फेरि को हो त भन्यो भने औषधि व्यवस्था विभाग हो त्यस्ता ठाउँमा त औषधि व्यवस्था विभागले जानु पर्यो अनुगमन गर्नु पर्यो अनुगमन गरिसकेपछि त्यहाँ दिएको फन्डलाई हामी त सहयोग गर्न तयार छौँ त इभन मेरै त्यो कुरामा पाउनुहुन्छ भने हामीले हाम्रै साथीहरू मार्फत पनि तपाईँहरू कसैले दिनुभएको छ भने पनि तपाईँ यहाँ बस्ने तपाईँको लाइसेन्स चाहिने रसुवामा चल्ने भयो भने यो चाहिँ मान्ने हुँदैन तपाईँले पढेको हो कि विज्ञता त्यो मान्छेले पढेको हाम्रो क्वेसन त्यहाँ हो आज मैले दिइरहँदाखेरि मेरो मान्छे मेरा रिलेटिभ्सहरू म आफै स्वयं अरू ठाउँमा कतै जाँदा त्यस्तै पऱ्यो भने त म अध्यक्ष जनशक्तिको हातबाट परेर मेरो जाने स्वास्थ्यमा ठुलो दुर्घटना आउन सक्छ त्यसैले हामीले हाम्रा मेम्बर मार्फत यो कुराहरू प्रशिक्षित पनि गरेका छौँ र कारवाहीको प्रक्रियामा यदि कसैले हजुरहरूको चाहिँ के भूमिका हुन्छ त्यही भएर मैले हामीले चाहिँ एकदमै हामीले के भनेछौँ भने जस्तै म अब यही 17 गते हाम्रो दाङ जिल्लाको चाहिँ अधिवेशन हुँदैछ त्यहाँ जाँदैछौँ हामीले के गर्छौँ त्यहाँ बोल्दा नेताहरूको जस्तो भाषण हुँदैन हामीले गर्ने के छ तपाईँहरूले यो मार्फतमा जोडिएकाहरूले कहीँ पनि लाइसेन्स रेन्टिङ गर्ने काम चाहिँ नगर्नुहोस् थोरै पैसाले गर्दा कसैको ज्यान चाहिँ हानि हुनसक्छ पढ्दै नपढेको चाहिँ एउटाले पढ्दिएर अरूलाई हुने भए त किन चाहिँ नि यत्रो दुःख गर्नु पर्थ्यो डाक्टरका छोरा जम्मै डाक्टर हुनुपर्ने सर्जनका छोरा सर्जनै हुनुपर्ने भन्ने कुराहरू चाहिँ हामीले त्यस्ता कुराहरूमा प्रशिक्षित गर्छौँ हामीले हाम्रो ठाउँबाट गर्छौँ र नियमन गर्ने निकायले चाहिँ के गर्नु भएन भने त्यहाँ गएपछि फलानुको मान्छे रहेछ यो हाम्रो स्टाफको मान्छे रहेछ भनेर छोडेर आउनु भएन त्यस्तोलाई चाहिँ कारवाही गर्नु पर्यो त्यो सँगसँगै नेपाल फार्मेसी
कृषि परिषदले पनि त्यो अनुसार गरेछै गरेछैन, आफ्नो लाइसेन्सहरू ठिक ठाउँमा लागेछ कि लागे छैन भन्ने कुरामा हामी जस्ता सङ्घ संस्थासँग कोर्डिनेसन गरेर गयो भने यसलाई त पक्कै यो त धेरै बेरको कुरै छैन। र यो कोर्डिनेसन हुन नखोज्नुको कारण चाहिँ के हो सर? किनभने तालमेल नै भइरहेको छैन होइन, तपाईँहरू पनि त्यसैको लागि राख्नु भएको छ। अघि पनि मैले यो कुरा भने, तपाईँले भन्नुभयो हामी जस्तो संस्थासँग एकचोटि कोर्डिनेसन गरेर जानु पर्यो भनेर, कोर्डिनेसन गर्न किन चाहिरहेको छैन? अब यसमा पैसा छ नि त, जोडिएको कुरा पैसा छ। यहाँ के छ भने मानव कुनै एउटा ठुलो ठेकदार हुन्छ, आज चाहिँ नि कुनै भिर पुल बनाउने ठेका लिएको हुन्छ 20 करोडको, त्यहाँबाट केही करोड निस्किन्छ, अनि निस्केको मान्छेले के गर्छ त, यसरी नै फार्मेसी पढेका भए पनि सबैजनाले चाहिँ पसल खोल्न सक्ने हैसियतका त हुँदैन, निस्कुलरमा पढेका हुन्छन्, उनीहरूलाई चाहिँ ल भाइ तेरो लाइसेन्सले म 10,000 दिन्छु भनेर भन्छ उसले, अनि त्यहाँ लगेर उसले 10,000 राख्छ, उसले लगानी गर्छ र उसले त्यहाँबाट चाहिँ के गर्छ, फेरि टेन्डरकै काम गर्छ यता आएर होइन, अनि त्यो टेन्डरको माने के हुन्छ त, फेरि त्यहाँनिर जनशक्ति दक्ष जनशक्ति भयो भने त तपाईँहरूले रेन्टिङ टेन्डिङ टेन्डर गर्दाखेरि यो यो कुराहरू लिएर आउनुहुन्छ, यो भएन भन्ने कुराहरू हुन्छ, अनि ती सबै कुराहरूमा चाहिँ बायस गर्छ भनेर सेटिङ के गर्छ, त्यहाँदेखि लिएर त्यस्ता गिरोहरूले यहाँनिर फेरि धेरै चाहिँ नि फाइदा छ भन्ने एउटा निस्किरहेको छ होइन, अनि देख्छ त्यहाँ त्यताबाट कमाएको पैसा यता हाल्छ, यताबाट ल्याएको मान्छेहरूको चाहिँ नि गलत मान्छेको प्रवेश भइसकेपछि उसले चाहिँ नि के हुन्छ त, भोलि चाहिँ नि सरकारी अस्पतालहरू यस्ता टेन्डर गरेका ठाउँमा कार्टुन मात्रै पठाउँछ, औषधि त पठाउँदैन पठाउँदैन, हाम्रोमा ट्रेन त्यही छ नि त होइन, त्यसो भएको हुनाले ती मान्छेहरूको चाहिँ नि नजर यहाँ परेको हुन्छ, त्यसको मान्छेको साटघाट कोसँग हुन्छ त, पोलिटिकल पार्टीका मान्छेहरूसँग सम्म पुगेको हुन्छ, अनि कर्मचारीहरूसँग पुगेको हुन्छ, यी कर्मचारीहरूलाई पनि के गर्छ त, ती मान्छेहरूले विभिन्न प्रलोभनमा पारेर, सबैलाई म भन्दिनँ, केहीले प्रलोभनमा पार्न सक्छ, अनि प्रलोभनमा त्यो कुराहरू जङ्गलमा फसिसकेपछि यी कुराहरू इम्प्लिमेन्टेसनमा होइन चलिरहेछ, चलेकै त छ नि, अब हामीले हुने कुराहरू नि भएको छ भन्ने छ, भनेपछि पोलिटिकल पार्टी र गभर्नमेन्ट नै एकदमै चुकेको छ भन्ने कुरा आयो हैन, तपाईँहरूको सङ्घ संस्थाले त राम्रै गरिराख्नु भएको छ। हैन, हामी त एकदम हामी दत्तचित्त भएर हामी भोलन्टियरली काम गर्न तयार छौँ भनेकै छौँ, कहाँ छ कारवाही गर्न, हाम्रै सदस्य छ भने पनि उसलाई कारवाहीको दायरामा ल्याउन हामी नै पहल गर्छौँ। र पछिल्लो समय सर यो सिटामलको जुन कुरा आइरहेको छ होइन, यसलाई 650 MG बनाउने भन्ने कुरा गभर्मेन्टको छ, र अब सङ्घ संस्थाहरूले चाहिँ होइन 500 MG-कोले 70% भन्दा बढी जनशक्तिलाई नर्मली काम गरिरहेको छ भने किन 650? तर यो औषधि एन 2035-ले पनि फेरि 4 ग्रामसम्म चाहिँ दिनमा मान्छेलाई खुवाउँदाखेरि केही फरक पर्दैन भन्ने खालको कुराहरू पनि लेखिरहेको हामीले देख्छौँ होइन, र अब WHOमा हेर्दाखेरि पनि एउटा एडरले चाहिँ 1000 MG-सम्मको सिटामल एक डोजमा खाँदाखेरि केही फरक पर्दैन भन्ने कुराहरू छ, तर तपाईँहरूको त यो 650 बनाउने भन्ने कुरामा एकदमै तालमेल भइरहेको छैन होइन, एकदमै मानिराख्नु भएको छैन, कमिसनको कुराहरू अलिकति नपुग भएर हो कि भन्ने खालको कुराहरू पनि आइरहेछ नि। तपाईँले उठाएको प्रश्नको चाहिँ एकदमै राम्रो प्रश्न होइन, यो हामीले भनेको के हो, नेपाल फार्मिसँग गैर नाफामूलक एकदम पब्लिकको हेल्थसँग कन्सर्न राख्ने संस्था होइन, किन औषधि विज्ञानमा विज्ञता हासिल गरेको संस्था भएको हुनाले यसले के प्रति असर के गर्छ त, साइड इफेक्ट भनेर भन्छौँ नि, खराब असरहरू के गर्छ त भन्ने कुरामा हामी कन्सर्न भएर यो कुरा हामीले उठान गरेको हो। अघि तपाईँले भन्नुभयो जस्तो WHOले पनि यो कुरा यस्तो 1 ग्रामसम्म खानु हुने दिने भन्ने त भनेछ, तर 1 ग्रामसम्म खानु हुने भनेपछि त 500 MG-को 2 खाँदा 1 ग्राम भयो, 1000 MG भयो एक डोजमा होइन, एक डोजमा त्यतिसम्म हामी जान सक्छौँ, अनि इन्जेक्टेबलमा कोही बिरामीलाई एकदमै सिभियर फिभर भयो, ज्वरो आयो, त्यस्तो बेलामा सुईको थ्रुबाट दिँदाखेरि म्याक्सिमम 24 आवरमा 24 घन्टाको पिरियडमा 4 ग्रामसम्म दिँदाखेरि त्यसको खासै नकारात्मक असर देखिँदैन भनेर रिसर्च आर्टिकलहरूले भनेको पनि छ, त्यसलाई पनि हामी मान्छौँ, त्यो के हो त एकदम सिभियरिटी केसमा हो होइन, तर हाम्रो कन्सर्न के हो भने अहिले उपलब्ध भइरहेको पारासिटामोल जुन 500 MG-को छ यसले हाम्रो एडल्ट डोजलाई मोर देन 70%लाई एकदमै राम्रो एक्सलेन्ट काम गरेको रिजल्ट छ होइन, यो हुँदाहुँदै 650 MG-को हो, बडी वेटको आधारमा शरीरको तौलको आधारमा हामीले डोज क्यालकुलेसन गर्ने हो होइन, त्यसरी क्यालकुलेसन गर्दाखेरि कसैलाई त 650 MG लिने पुग्दैन, कसैलाई फेरि 650 MG धेरै हुन्छ, भनेपछि किन 650 MG ल्यायो त भन्न खोजेको कुरामा नेपालको कन्टेस्टमा चाहिँ सरकारले ल्याउन खोजेको पनि होइन, सरकारलाई थाहा नदिएर केही मान्छेहरूको चाहिँ नि यसमा चाहिँ नि स्वार्थ देखिन्छ, यसमा पनि के छ भने 500 MG-को पारासिटामोलको मूल्य निर्धारण गरेर 1 रुपियाँ गराइदिएको छ रिटेल प्राइस,
उहाँहरूको म्यानुफ्याक्चरहरूले म्यानुफ्याक्चरिङ गर्दा गर्दै लगभग लगभग 56-87 पैसा जस्तो 90 पैसा जस्तो उहाँहरूकै पर्छ, बाँकी रह्यो 10 पैसाको कुरा पर ट्याब्लेटमा, 10-12 पैसा 10 पैसा मात्रै 8-10 पैसा मात्रै उहाँहरूलाई प्रफिट हुनुभएपछि, अनि बेच्ने रिटेलरको चाहिँ एउटा ग्रुप छ, जस्तो हामी पनि अहिले त्यहाँ आछौँ, हामीभन्दा ठुलो जमात तपाईँले भनिसक्नु भएको छ, अनि फेरि अर्को ग्रुप कस्तो छ त भन्यो भने तपाईँको चाहिँ नि हामी जस्ता पढेका निमुखाहरूको चाहिँ जसले पसल खोल्न सक्दैन उसको लाइसेन्स किनेर चलाउनेछ। हाम्रो कन्सर्न कहाँनिर हो भने 500 बराबर काम गर्दा गर्दै 650 एमजी ल्याउनु पर्ने आवश्यकता त देखिएन नि होइन यहाँनिर। अब 650 एमजी आयो भने के हुन्छ त भन्यो भने उहाँहरूले 500 एमजी पो मूल्य निर्धारणमा परेको, 650 एमजी त पर्दैन, उहाँहरूले केही पनि यत्रो विरोध नभए त 4 रुपियाँ गराउनुहुन्थ्यो होइन, विरोध भइसकेपछि अब उहाँहरूले 3 रुपियाँ जति मात्रै राख्नुहुन्छ रेट, भनेपछि 100 एमजीको गराउँदा 500 एमजीको गराउँदाखेरि पनि त अहिले लगभग लगभग 90 पैसामा त बनेको छ, 10 पैसा एउटा प्रोडक्टमा फाइदा नखाइदिएर के फरक पर्छ र होइन। अनि सिटामोल फेरि मकै खाए चाहिँ खाने चिज होइन, फिभर आउँदाखेरि मात्रै खाने चिज हो, त्यस्तो धेरै पोटेन्सी भएको औषधि पनि होइन। अब समस्या के हुन्छ भने 500 एमजी कोभिडको महामारी भएको बेलामा त नपाएको स्थिति तपाईँहरूले न्युजमा निकाल्नु भयो, किन निकाल्यो त भन्दाखेरि त्यसमा धेरै फाइदा भएन, 1 रुपियाँमा बेच्ने चिजमा जति पनि रहेछ, अनि यसमा के हो त व्यापक दबाव, तपाईँहरूले न्युज निकालेपछि दबाव पर्यो, दबाव परेपछि औषधि तत्कालीन महानिर्देशक नारायण प्रसाद ढकालले 24 घन्टा अल्टिमेटम दिनुभयो, दिने बित्तिकै पर्सिपल्टबाट निस्क्यो, भनेपछि के हो त के रहेछ त चुरो भन्दाखेरि प्रोफिट धेरै भएन, अनि प्रोफिट दिनको लागि 650 एमजी ल्याउने हो त नेपाल गभर्मेन्टले, नेपाल सरकारले अरू पनि व्यापारीलाई प्रफिट गराइदिनको लागि 650 एमजी ल्याउने हो त, 650 एमजी ल्याइदिने बित्तिकै 300 तपाईँको चाहिँ 3 रुपियाँ यिनीहरूले मूल्य राख्छ, 3 रुपियाँ राख्ने बित्तिकै के गर्छ त अब भने 500 एमजीले खाएको हुने ठाउँमा 650 एमजी 150 एमजी त तपाईँले बढी खाइसक्नुभयो, प्यारासिटामल भनेको फेरि ज्वरो कम भएन दुखाइ कम गराउनु पऱ्यो भने 4-5 चोटिसम्म खानु मिल्ने औषधि, त्यो गर्दाखेरि हामीले त्यो धेरै त खाने नै भयो, अनि त्यसपछि 3 रुपियाँ गराइदिने बित्तिकै जम्मा 1 रुपियाँमा बन्ने औषधि पाइने, त्यसलाई पर्ने भयो, अनि फेरि बेच्नेले पनि के गर्छ त त्यहाँ 500 र 600 छ भने अनि उसले के गरिदिन्छ त भन्दा जम्मै 600 मात्रै बेच्न थाल्छ अब त, किनभने उसलाई पनि त त्यहाँ मार्केटिङ छुट्याइदिएको छ नि त, किनभने 50 त्यसमा त 10-12 पैसा त यसमै पनि बस्दो रहेछ नि त, व्यवसायीदेखि लिएर गएर यसमा जोडिनु भएका सबै मानिसले चाहिँ कमिसन खोजिराख्नु भएको छ र कमिसनको लागि। तर मलाई त के लाग्छ भने तपाईँको के लाग्छ भने यतापट्टि चाहिँ त्यो 650 एमजीको खुवाउने, उतापट्टि चाहिँ यो गराउनु पर्छ भन्दै हिँड्ने ग्रुपले कतै चाहिँ लिभरको कलेजोको अस्पतालको उद्घाटन गर्दै हिँडेछन् कि जस्तो लागिरहन्छ क्या, यसको प्रत्यक्ष असर भनेको त कलेजो ड्यामेज गराउने हो, भनेपछि कता कता तालमेल यसो हेर्दा केही चिकित्सकहरूले पनि होइन किन नहुने भन्ने देखिँदाखेरि व्यापारीले त भन्छ व्यापार गर्ने हो उहाँहरूको त धर्म हो, त्यसमा त मेरो केही पनि कम्प्लेन छैन, 500 लाई नै हाम्रो माग के हो भने 500 लाई नै ल 650 पनि दिउँ तर 500 को मूल्य बढाएर 2 रुपियाँ गर्नुपर्छ भने गराउँ होइन, 500 को व्यवसायलाई घाटा छ भने 2 रुपियाँ गर्नुपर्छ भने गरौँ, दुनियाँको भाव बढिसकेको छ त्यसको नि बढेको छ, उहाँहरू घाटामा हुनुहुन्छ भने बढौँ, 500 लाई बढाएपछि कमसेकम स्वास्थ्य त बच्यो नि होइन, यता त के छ भने यता सिटामोलको भाव बढाउन चाहिँ डाक्टर साहबहरू नै चाहिँ पुच्छर कसेर लाग्ने, उतापट्टि चाहिँ नि लिभर हस्पिटलको चाहिँ उद्घाटन गर्दै हिँड्ने जस्तो परिपाटी देखियो, यसको चाहिँ विरोध हो क्या हाम्रो चाहिँ। ल ठिकै छ, अब हामीले यो पनि कुराकानी गऱ्यौँ र अब मलाई एउटा जनसरोकारकै विषय भनौँ होइन, नर्मल मान्छेले बुझ्दाखेरि चाहिँ हाम्रो गाउँघरतिरकै अस्पतालहरूमा अथवा मेडिकलहरूमा चाहिँ होइन उहाँको बुबाले गर्नुभयो, अहिले मैले देखिरहेको मेडिकल पनि छ मेरै गाउँघरको, अनि उहाँको छोराले गर्दै हुनुहुन्थ्यो, त्यसपछि उहाँका भाइ भतिजाले गर्नुभयो, अहिले उहाँको श्रीमती पनि त्यसैमा इन्भल्भ हुनुहुन्छ होइन, र कस्तो छ भने उहाँको मेडिकल लगभग अस्पताल बनिसक्यो कि, उहाँहरूले चाहिँ कस्तो गर्नुहुन्छ भने प्रिस्क्रिप्सन बिनाको औषधि खासै दिनु हुँदैन, सिटामल अथवा यही ओटिसी ओभर द काउन्टरको बाहेक दिनु हुँदैन भनेर भनिरहेछन्, तर कतिपय ठाउँमा मैले सुने पनि यो जति डोजको कुरा छ नि, डोज अलि मेन्टेन भएन अथवा भएन भने चाहिँ मेडिसिन भनेको पोइजन बराबर हुन्छ, यसले एकदमै इन्टर्नल इफेक्ट गर्छ भन्ने कुराहरू पनि छ, तर पनि अब त्यसको लागि चाहिँ होइन लाइसेन्स भएकै मान्छे राख्नको लागि चाहिँ यो सरकारी तर्फबाट तपाईँहरूलाई यो ल अब चाहिँ सङ्घ संस्थाले गर न त भनेर तपाईँलाई पर्मिसन दिनुपर्ने हो कि तपाईँले आफ्नै होइन, यसलाई चाहिँ के हो भने हामीले नेपाल फार्मेसी सङ्घले पटक पटक स्थानीय तहको यसको संरचना बन्ने बेलामा पनि हामीले यसरी बनाउनुहोस् भनेर ONM सर्वे हुने बेलामा हामीले हाम्रो रायहरू दिएका छौँ होइन, विभिन्न स्थानीय वडा तहसम्म जहाँनिर औषधिको कारोबार हुन्छ
जहाँनिर औषधिको कारोबार हुन्छ त्यहाँसम्म चाहिँ हामीले के त भने फार्मेसी जनशक्ति जे हो सरकारले दिने त्यो चाहिँ त्यहाँसम्म दरबन्दीमा गराऊ भनेर हामीले त्यो एउटा जहाँ जे काम गर्ने के दाँत गराउनेले दाँतको दरबन्दी हुनु पऱ्यो कि तलसम्म होइन औषधि दिनेले औषधिको दरबन्दी हुनु पऱ्यो फार्मासिस्टको दरबन्दी हुनु पऱ्यो ल्याब गर्नेले ल्याबको दरबन्दी हुनु पऱ्यो होइन नर्सिङलाई नर्सिङको दरबन्दी हुनु पऱ्यो जे गर्ने हो त्यो त्यहाँ पुग्नु पर्यो पहिलो कुरो त्यो गर्ने बित्तिकै हामीले दिएको त्यो उस अनुसार गर्यो भने ओएनएम अनुसार गर्यो भने यो समस्या यहीँबाट हल हुन्छ दोस्रो कुरा अर्को कुरा चाहिँ हजुरले उठान गर्नुभएको के त भने औषधि र विष हो कि अमृत हो भन्ने डिफरेन्स बिट्विन द मेडिसिन एन्ड पोइजन भनेको चाहिँ त्यो चाहिँ डोजले निर्धारण गर्ने होइन त्यसो भएको हुनाले हाम्रो कन्सर्न के हो भने हिजोको दिनमा मैले अघि नै पनि पूर्वार्धमा पनि भनिसकेँ हिजोको दिनमा उहाँहरूले दिएको औषधि खाएर हामी यहाँसम्म पुगेका छौँ तर उहाँहरूले पो तालिम लिनुभएको थियो एक महिनाको लिए पनि 24 घन्टे 72 घन्टे लिए पनि तर उहाँको छोरा नाति बुहारीले त होइन नि त लिएको त्यो कुरा मोनिटरिङ गर्ने काम कसको हो त भने नेपाल सरकारको हो नेपाल सरकार नेपालमा अहिले के छ 3 तहको सरकार छ हरेक तहको स्थानीय सरकारले स्थानीय तहमै जानु पर्यो मैले चाहिँ अझ के भन्छु भने अहिले ठ्याक्कै यो चुनावको पनि प्रसङ्ग भएको हुनाले आम जनतालाई तपाईँहरूको यो लोकप्रिय च्यानलबाट के भन्छु भने त्यस्तो किसिमको जनशक्ति छान्नुहोस् लिडर छान्नुहोस् जसले चाहिँ यस्ता स्वास्थ्य शिक्षादेखि यी कुराहरूमा बहस चलाएर त्यसलाई सही मापदण्ड दिन सकोस् के होइन त्यो पनि आह्वान गर्न चाहन्छु त्यो सरकारी निकायले त्यहाँनिर राम्ररी प्रोपरली मोनिटरिङ नगरिदिनाले के हो भने यो त पुस्तौली हाम्रो अधिकार हो मैले बिचमा यहाँहरूले सुन्नुभयो होला एउटा चाहिँ नि आयो मेरो हजुरबाले चाहिँ नि लाइसेन्स लिएको म नातिले पनि यही पसल चलाउनु पाउनुपर्छ भनेर मलाई चाहिँ नि लाइसेन्स दिनुपर्छ भन्दै माग पनि गयो अनि नेपाल फार्मेसी सङ्घ मात्र एउटा त्यस्तो संस्था हो जसले चाहिँ आम जनताको चाहिँ नि स्वास्थ्यमा प्रतिकूल असर पार्छ है भनेर विरोध गर्यो र रोक्न सक्षम भयो कतिपय कुरामा एन्टिबायोटिक्सहरू पनि नि होइन अब यहाँनिर मलाई दुखिरहेछ भनेर गयो डाइरेक्ट ब्रुफेन दिइदिने त्यो कति एमजीको छ के कसो वास्तै हुँदैन होइन एन्टिबायोटिक्स डाइरेक्ट दिइराख्दाखेरि चाहिँ नर्मल औषधिले काम नगर्ने र मेडिकलबाट फर्केर जानेलाई मेडिकलमा दिएको औषधिले चट्टै भयो डक्टरले दिनुभएको औषधि के थियो के थियो भने जस्तो खालको मान्छेको इडियोलोजी बसिसकेपछि अहिले पनि हाम्रो ठाउँमा अझै पनि ल बरु त्यहाँनेरि जानुभन्दा त त्यहाँ हस्पिटल जानुभन्दा त मेडिकल गए नै ठिक हुन्छ भन्ने खालको मान्छेको सोचाइसके यो के हो भने तपाईँले एकदम राम्रो उठान गर्नुभयो हाम्रो भौलिक दृष्टिकोणले पनि हाम्रो पब्लिकको जनचेतनाले जनचेतनाको दृष्टिकोणले पनि के छ भने हिजो हजुरबाले चलाएको पसलमा हजुरबाले पढ्नु भएको थियो भने नातिले चलाउँदै आएको छ नातिले फेरि अरू नै केही पढाएको छ अथवा पढ्नै छोडेर बसेको छ होइन के गर्छ भने तपाईँको सबै कुन औषधिको प्रति असर के हो भन्ने कुराहरू टोटल ज्ञान चाहिँ 3 दिन 3 महिनामा अथवा चाहिँ 72 घन्टा तालिम लिएर हुँदैन हामी अहिले पढ्दैछौँ स्टिल अहिले पनि हामी चाहिँ के छौँ खोज्दैछौँ कि के छ यसको नयाँ नयाँ मोलिकुलहरू आएको छ त्यसको बारेमा हामी अध्ययन गर्दैछौँ अझै भ्याइएको छैन होइन यो भएको के भने कसैलाई काहीँ दुख्यो स्टेरोइडहरू दिनुहुन्छ जुन अन्तिम अवस्थामा दिने हो अहिले दिएपछि के हुन्छ एक गोलीले टक्कै लाग्यो भने तपाईँहरूले सुनिरहनु भएको छ अनि एउटा सानो बच्चा छ त्यसलाई सामान्य चाहिँ दिए हुने ठाउँमा एमोक्सिसिलिन सुरु गर्ने हुने ठाउँमा सेफालोक्सिप्रिनको नयाँ जेनेरेसनबाट सुरु गरिदिनुहुन्छ किनभने निको भए बिरामीलाई निको भए जस्तो लाग्छ त्यसको प्रति असरको बारेमा उहाँहरूलाई ज्ञानै छैन कि ज्ञान नभएर उहाँहरू पनि गलत होइन कि ज्ञान नभएर दिनुभएको कि उहाँले थाहा नपाए नपाए उहाँहरूलाई त प्रत्यक्ष फाइदा भयो तर यता हेल्थको त्यसपछिको चाहिँ साइड इफेक्ट थाहा नभएर त्यसरी गएको यो रोक्ने एउटै निकाय भनेको के हो भने विभिन्न नेपाल सरकार नै हो यसका 3 निकायले काम गर्नुपर्ने हुन्छ होइन यसरी गऱ्यो भने चाहिँ यो कुराबाट चाहिँ पब्लिकले चाहिँ राइट प्लेसमा राइट मेन राखेर जाने अवधारणा लिएर आएर गयो भने चाहिँ यी कुराहरूको चाहिँ स्वास्थ्यमा चाहिँ हामीले धेरै सुधार गर्न सक्छौँ स्वास्थ्य सम्बन्धी जनचेतना एकदमै धेरै कम देखियो त्यसो त होइन एकदमै किनभने जनतालाई दिनुपर्ने चेतना त छैन नि त अझै पनि मान्छेको आइडियोलोजी त्यही अनुसारकै गाइडेड भइरहेछ भने त यो त एकदमै कमी देखियो र पछिल्लो समय हामीले तपाईँहरूको कतिपय नीतिको कुरामा पनि कुरा गरिरहेछौँ र नीतिको कुरा गरिरहँदाखेरि चाहिँ मैले कतै सुनेको थिएँ के अरे अहिले यो जति पनि फार्मेसीको अगाडि राखिने बोर्डहरू हुन्छन् होइन त्यो चाहिँ अब हामीले देखिरहँदा बेसिकली मैले यहीँ टिचिङ अस्पतालको अगाडिको बोर्ड हेर्छु भने नि त्यो निलो छ प्रायः जस्तो सबै फार्मेसीमा निलो नै बोर्ड देखिरहेको हुन्छौँ एउटा पानी ट्याङ्करमा पानी शुद्ध कुन चाहिँ पानी पिउनको लागि शुद्ध छ कुन चाहिँ पानी भाँडा माझ्नको लागि मात्र प्रयोग गरिन्छ भन्नेले त एउटा स्टिकर लगाएर हिँड्ने अवस्था भइसक्यो भनेपछि यो स्वास्थ्यको कुरा छ यति धेरै सेन्सिटिभ कुरा छ त्यही पनि अझैसम्म पनि अब हामीले के सोच्यौँ भने औषधि पसल भनेको निलो बोर्ड भएको पसल हुन्छ तर पछिल्लो समय तपाईँहरूले के भनिराख्नु भएको छ जुन
जुन चाहिँ अलिकति दक्ष मान्छेले गर्नु भएको लाइसेन्स प्राप्त मान्छेको छ उहाँको बोर्ड चाहिँ हरियो अझै पनि राजधानी भित्रकै कतिपय फार्मेसी मैले नीलै नै देखिराछु यो हरियो भइराको चाहिँ कता छ सर हो एकदम राम्रो प्रश्न गर्नुभयो यो कन्सेप्ट चाहिँ हामीलाई यो हामी जब नेपाल फार्मेसी संघको उदय भयो 2015 त्यसपछि हामीले यी विषयमा मुद्दाहरू उठाउँदै जाँदाखेरि पब्लिकबाटै हामीलाई के आयो भने हामी कसले पढेको कसले नपढेको हामीले कसरी थाहा पाउने त भनेपछि अनि विज्ञहरूसँग पूर्व नेपाल फार्मेसी परिषदका अध्यक्ष बाबुराम हुमगाई होइन पूर्व औषधि व्यवस्था विभागका महानिर्देशक द्वै राजा के भन्छ बालकृष्ण खकुरेल होइन गजेन्द्र बहादुर भुजु उहाँहरू जस्ता विज्ञता हासिल गरेका सरहरूसँग हामीले नेपाल फार्मेसी सङ्घको टिमले सल्लाह गरेर के गर्ने त भन्दाखेरि हामीले ग्रिन कलरको बनाऊ तलपट्टि रातो लाइन तानौँ छेउमा चाहिँ सेतोमा एउटा चाहिँ फार्मेसी सङ्घको लोगो चाहिँ त्यो चाहिँ सँगसँग आबद्ध भएको भएर लोगो चाहिँ त्यसरी राखौँ हरियो हुने बित्तिकै रङ त छुटाउँछ पढ्न नजानेको मान्छेले नि यो भनेको चाहिँ कमसे कम्तीमा पनि 3 वर्षभन्दा माथि पढेको मान्छेको है भन्ने एउटा छुटिन्छ भनेर हामीले गरेको बुटोल 5 नम्बर प्रदेशमा व्यापकै एकदम राम्रो थियो यसको बुटोलमा चाहिँ त्यो औषधि यो हाम्रो चाहिँ त्यो त्यहाँको प्रदेश अस्पतालको बाहिरपट्टि चाहिँ नि बनाउने भनेर त्यहाँनिर डोजर लगाइसकेपछि गएको अझै पनि केही ठाउँहरूमा देखिन्छ र धेरै निलो देखिनुको कारण के त भने सदियौँदेखि चलेर आएको औषधि चाहिँ नि त्यो छोटो समयको तालिम लिएकाहरू हुनुहुन्छ जो चाहिँ एकदम 72 घन्टे तालिम लिएर चलाउनु भएका उहाँहरू चाहिँ नि अब यो क्षेत्रमा स्थापित हुनुभएको छ अनि फेरि हजुरले अघि भनेको जस्तै हजुरबाले पिण्ड खाइसकेपछि पनि नातिले हजुरबाले पिण्ड खान लागेको 5 वर्ष भए पनि नातिले चलाइरहेको स्थिति छ एउटा अर्को भनेको चाहिँ केही फार्मासिस्टहरूको लाइसेन्स त्यहाँ बेचिएको पनि हुनसक्छ किनभने त्यो त्यसमा चाहिँ जसले चाहिँ आफ्नो लाइसेन्स चाहिँ त्यहाँनिर चाहिँ नि दिएको छ भाडामा दिएको छ त्यो मान्छेहरू चाहिँ के छ त्यस्तालाई त हामी त कारवाही गर्छौँ हरियो राख्नेले त त्यहीँ बस्नुपर्छ है केही न केही तर मैले सरलाई फेरि प्रश्न गरेँ होइन हरियो राख्नेमा चाहिँ तपाईँले सबै दक्ष जनशक्ति नै राख्नु भएको छ भनेर हामीले विश्वस्त हुने ठाउँ चाहिँ कहाँ त एक्ज्याक्टली हामीले त्यो बोर्ड दिने बेलामै एप्रुभल दिने बेलामै तपाईँ प्रत्यक्ष बस्ने हो कि होइन तपाईँ कहाँ हुनुहुन्छ हामीले पटक बेला बेलामा हामीले चाहिँ के गरेको हुन्छ उहाँहरूसँग सर्कुलेट भइरहेको हुन्छ कि जस्तै हाम्रो हरेक जिल्लाको एउटा ग्रुप बनाएको हुन्छ को कहाँ छ केही न केही साथीहरू टचमा भइरहेको हुन्छ कि त्यही भएको हुनाले त हामीले बोर्डको कन्सेप्ट ल्याएर पब्लिकले नै थाहा पाओस् न यो मान्छे पढेको यो मान्छे तालिम लिएको छोटो समयको चाहिँ तालिम लिएको भनेर होइन त्यो त्यसको लागि चाहिँ हामीले चाहिँ यो बोर्डको अवधारणा त्यहाँभित्र चाहिँ हामीले परिवारका काका भतिजलाई भेट्ने भएन भन्ने आशा राखौँ एकदम ल ठिकै छ सर हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र कार्यक्रमको अन्तिममा तपाईँले भनिहाल्नुभयो सङ्घले हामी विशेषतः अब औषधि कारोबार होइन औषधि बेच्ने व्यवसायी भनेर भन्नुभयो र कतिपय ठाउँमा चाहिँ मैले नर्मली बुझिरहँदाखेरि चाहिँ डक्टरले हामीलाई जे औषधि प्रिस्क्राइब गर्नुहुन्छ यो सबै कमिसनको खेल हुन्छ भनेर भनिरहेको हुन्छौँ डक्टरले जुन औषधि प्रिस्क्राइब गर्नुहुन्छ कहिलेकाहीँ त डक्टरले प्रिस्क्राइब गरेको औषधि पनि कतिपय मेडिकलहरूमा पाइँदैन बजारभरि नै यी राजधानीमै खोज्दाखेरि त पाइँदैन होइन र कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने डक्टरले प्रिस्क्राइब गरेको औषधि एउटै केमिस्ट्रीको हो होइन अब यो खाए पनि हुन्छ एउटै हो नाम मात्रै फरक हो भनेर मेडिकलहरूले दिइराख्नुहुन्छ र हामीले के बुझ्छौँ भने चाहिँ कमिसन जुन चाहिँ औषधि विभाग अथवा औषधि जुन सेलर हुनुहुन्छ उहाँले जुनले चाहिँ कमिसन बढिदिनुहुन्छ त्यही मात्रै औषधि अस्पतालले चाहिँ अथवा हुन्छ नि मेडिकलले चाहिँ दिइरहेको हुन्छ जनतालाई भन्ने कुरा छ नि योहरू चाहिँ तपाईँहरूले व्यवस्था गर्नुपर्ने कुरा होइन र एकदम हो नि यही भएर त नेपाल फार्मेसी सङ्घ मात्रै एउटा यस्तो संस्था हो जसले आफूले काम गर्ने काम क्षेत्र औषधिको क्षेत्र हो तर यसमा चाहिँ बोनस 0 गरा भनेर औषधि व्यवस्था विभागमा चाहिँ निवेदन दिने संस्था हो योभन्दा अगाडिको सल्लाहकार समितिमा तत्कालीन महानिर्देशक नारायणप्रसाद ढकाल हुँदा एउटा प्रपोजलै लिएर गएको छ तर त्यो प्रपोजल चाहिँ उहाँहरूले थाती राख्नुभयो अनि ऊ 650 एमजीको बोनस दिनको लागि चाहिँ अर्को लिएर जानुभयो मूल्य बढाएर हामीले त बोनस निल गराउ भनेर हामीले उठान गरेका छौँ त्यो पास गराउनुहोस् न त्यो पास गराउने बित्तिकै के हुन्छ त भने यी ठेकदार सेकदार बाहिरका अरूको यो चाहिँ नपढेका मान्छेको यतापट्टि आकर्षणै हुँदैन हामी त सर्भिस बेचेर पनि कमाउन सक्छौँ नि हामीले त त्यही क्षेत्र पढेका छौँ होइन यो व्यापक देखिने भनेको के हो भने तपाईँले हेर्दै जानुभयो भने जहाँनिरबाट चाहिँ नि यो व्यावसायिक हिसाबमा लाग्दाखेरि जहाँनिर रेन्टिङहरू भएको छ त्यस्तो ठाउँहरूमा के त यता भाडा पनि तिर्नुपर्नेछ अर्को सटर भाडा औषधि पसल चिया पसल राख्ने भए 10,000 भन्छ औषधि पसल राख्ने भएपछि 20,000 भनिदिन्छ त्यो रेन्ट पनि बढी हुन्छ अनि उसले लाइसेन्स पनि किनेको छ भने अनि स्टाफ पनि राख्नु पऱ्यो आफूले त पढेको छैन
सबै हिसाबमा उसको रेन्टिङ बढी पर्छ, बढी परिसकेपछि के हुन्छ भने त्यसले कमिसन गर्ने पनि हुन्छ हो, त्यो कमिसन दिनको लागि त कमिसन दिने छुट दियो भने त भोलि म पनि त्यतापट्टि ढल्किन सक्छु। त्यही भएर मेरो मान्यता के हो भने कमिसन दिने भनेको म्यानुफ्याक्चरर हो, बरु क्वालिटीमा चाहिँ जोड दिउँ होइन, क्वालिटीमा जोड दिउँ, तर कमिसन यो बोनसहरू यी अनावश्यक डिलहरू चाहिँ नि रोक दिउँ। किनभने मैले औषधिमा कमिसन दिनु भनेको के हो भने तपाईँलाई सामान्य ज्वरो आएको छ, यो अझै दुईवटा खानुस् है भनेर भन्नुको अर्थ त त्यसको प्रति असरमा लैजानु हो नि त। औषधि खुवाएर मान्छे मार्ने खेल हो यो कमिसन दिनु भनेको, हामी त यसको सदैव विरोध हो, भनेपछि विरोध गरिराख्नु भएको छ। हामी त एकदमै सतीसाल झै उभिएर यसमा कहीँ पनि एक कहीँ पनि हामी झुकेका छैनौँ। ल ठिकै छ सर, अब कार्यक्रमको अन्तिममा मैले यहाँलाई एउटा प्रश्न राखेँ, त्यसपछि हामी छुट्टिन्छौँ। चुनाव आउँदैछन्, अब चाहिँ स्वास्थ्य क्षेत्रमा सरकारले होइन गभर्मेन्ट तर्फबाट चाहिँ के भइदियो होस् जस्तो लाग्छ तपाईँलाई? होइन, अहिलेको यो एकदम बेला पनि सही छ, यतिखेर चाहिँ आम मतदाताले आफूले भोट दिँदाखेरि यो मान्छेलाई हामीले गऱ्यौँ भने शिक्षा स्वास्थ्य भनेको हाम्रो आधारभूत आवश्यकता हो, यी दुईवटा कुरालाई चाहिँ हेर्न सक्ने खालको क्यापेबल मान्छे हो यो भनेर नीति निर्माण गर्न सक्ने मान्छेलाई हेरेर चाहिँ नि भोट दिनको लागि आग्रह गर्दछु। र स्वास्थ्य क्षेत्रमा चाहिँ त्यहाँ रहेका जस विज्ञता हासिल गरेका ती क्षेत्रहरूसँग आम जितेर आउने उम्मेदवारहरूलाई पनि आफ्ना क्षेत्रमा रहेका जो यो क्षेत्रमा पढ्नु भएको छ उहाँहरूसँगै कोर्डिनेसन गर्नुहोस्, हामी कहीँ आउनु पर्दैन। तपाईँको क्षेत्रमा रहेका विज्ञता हासिल गरेका जो हुनुहुन्छ उहाँहरूसँगै कोर्डिनेसन गरेर सही नीति गराएर कमसे कम स्वास्थ्यमा र शिक्षामा चाहिँ पब्लिकले पैसा तिर्न नपरोस् होइन, यस्तो किसिमको परिपाटी डेभलप गरेर लैजानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। औषधिको क्षेत्रमा चाहिँ तपाईँहरूले सफलता हासिल गर्नु छ भने आउनुहोस्, हामी भोलिन्टियरली काम गरेर आइडिया दिन तयार छौँ। तपाईँको पालिका तपाईँको नगरपालिकामा अहिले चाहिँ नि 10 रुपियाँमा किन्ने ट्याब्लेट 2 रुपियाँमा दिने वातावरण च्यानल हामी त्यो परिपाटी हामी सिकाइदिन्छौँ। तपाईँहरू आउनुहोस्, हामी एकदम निशर्त नेपाल फार्मेसी सङ्घको जुनसुकै शाखामा जानुभयो भने पनि यो हामी निशुल्क चाहिँ नि हामी चाहिँ नि यो कुराहरू चाहिँ नि हामी दिन तयार छौँ। र यो स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ एकदमै फलदायी गराएर चाहिँ नि सफलतापूर्वक अवतरण गराउनको लागि पनि हामीले चाहिँ नि त्यसलाई औषधिको क्षेत्रबाट चाहिँ हामीले दिने सहयोग दिन हामी तयार छौँ। यही नै छ मेरो चाहिँ। र कार्यक्रमको अन्तिममा यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँको समय निकालेर यति हामीले जान्ने पायौँ र हाम्रा दर्शक श्रोताहरूले पनि जान्न पाउनु भयो, समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि यो नेपाल फार्मेसी सङ्घका यी अवधारणाहरू र हामीले गरेका कामहरू यहाँहरूको टिभी मार्फत सम्पूर्णमा लानलाई यहाँ चाहिँ नि मौका दिनुभएकोमा म नेपाल फार्मेसी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूप्रति हार्दिक धन्यवाद। र जति पनि साथीले हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद। तपाईँलाई अझै केही जिज्ञासा छन्, तपाईँलाई कमेन्ट गर्नु छ, यसमा कम्प्लिमेन्ट दिनु छ भने पनि तपाईँले हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। युनिभर्सलको पेज मार्फत पनि युनिभर्सल क्लिनिकलाई हेरेर साथ दिन सक्नुहुन्छ। र तपाईँहरू हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन। हस् त नमस्ते।